धन्यवाद यस कार्यक्रम सञ्चालकको र पब्लिक त्यसै गरी विशेष अतिथिजीहरू र अतिथिजीहरू र विभिन्न पत्रकार साथीहरू त्यसै गरी यहाँ साथीभाइ दिदीबहिनीहरू आमा बुवाहरू र सबैको बुवाहरू छ र आज हामीले जुन कार्यक्रम विगतको सफलका जिल्लाको एउटा सफलका साथमा कहीँ पनि दसवटा जिल्लामा हामीले घोषणा गरेको छौँ। यसभन्दा पहिला म फेरि पनि यहाँ विभिन्न हाम्रा विशेष गरी हामीले सम्मान गरेका व्यक्तिहरू संस्थाहरू विभिन्न पनि म फेरि पनि कोही नाम लिन चाहन्छु र हामी एकदमै सहयोग हुनेमा जुन नेपालको दसैँमा यहाँ हुनुहुन्छ हर्ष प्रसाई र सन्तोष प्रसाईज्यू उहाँले हामीले धेरै सहयोग गर्नुभयो कार्यक्रममा, उहाँले फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी हाम्रो साथमा एउटा भलिन्टियर आउनुभएको थियो बङ्गाली समाजका अध्यक्ष वेद प्रसाद भन्यालज्यू, उहाँलाई पनि फेरि हामी धन्यवाद दिन चाहन्छौँ यस अवसरमा। र अन्तमा म फेरि एकजना हाम्रो विशिष्ट व्यक्ति हुनुहुन्छ र उहाँ मलाई लाग्छ देखिरहेको छु अहिले पनि राजेश गौराज्यू यहाँ हुनुहुन्छ, उहाँ राजेश गौराज्यू हुनुहुन्छ मलाई लाग्छ हामीले सम्मान गरिसकेको छ उहाँले जुन एनआरएलए एक्सिसका उहाँले सचिव गर्नुभएको छ। हामी पहिलो यसको सातवटा जिल्लामा उहाँले हामीलाई निकै सहयोग गर्नुभएको कार्यक्रममा र सम्पूर्ण सङ्घ संस्थालाई हामी एक दुस्तोमा फेरि पनि धन्यवाद दिन चाहन्छौँ र अब आगामी जिल्लाको लागि सबैको अलिकति अभावले गर्दाखेरिमा लामो समय लिँदैनौँ किनभन्दा हाम्रा महामानिज्यूहरूलाई चाहिँ जानलाई टाढा पर्ने हुनाले गर्दाखेरिमा हामी यस कार्यक्रमको घोषणाको साथ फेरि हामीले यहाँ खानाहरूको व्यवस्था गरेको छौँ र जानु होला हजुरहरू र फेरि पनि सांस्कृतिक कार्यक्रमहरू रहेका छन् बाहिर हामी मनोरञ्जन गर्नेछ र यस निशुल्क प्रथम चर्चामा हामीले जुन फेस टिममा आर्ट टिममा हामीले सुरु गरेका छौँ फागुन 8 गतेबाट जुन बुधबार रहेको छ ओखल ढुङ्गाबाट सुरु रहनेछ र त्यसै गरी फागुन 9 गते बिहिबार खोटाङ र फागुन 10 गते उदयपुर, फागुन 11 गते धनकुटा, फागुन 12 गते भोजपुर, फागुन 13 गते सफासभा, फागुन 14 गते पिरथुम, फागुन 15 गते हामीलाई जान आउनको लागि बाटो अलिक टाढो पर्ने हुनाले हामीले ग्याप राखेका छौँ र फागुन 16 गते इलाम रहेको छ, 17 गते 5 थरमा भएको छ भने फागुन 18 गते ताप्लेजुङमा गएर हामीले अन्त गर्नेछौँ यस कार्यक्रममा र फेरि पनि हामी यहाँ पाल्नुभएका सम्पूर्णमा यस समय अवधिमा नेपाल हुनुहुन्छ भने हामीले सहयोग गर्नु सक्नुहुनेछ र भलिन्टियर गरेर यहाँ विभिन्न तहबाट र हामी हिन्दू नेपालको यो कार्यक्रमलाई हामी फेरि पनि एकचोटि आग्रह गर्न चाहन्छौँ जुन पत्रकार साथीहरू जुनबाट यस समाचारलाई हरेक गाउँ गाउँमा हाम्रो देशको जुन हामीले तालिममा जान्छौँ र त्यहाँ पुग्दाखेरिमा त्यसैलाई हामीलाई थाहै नै भएर भन्नुहुने गरेको छ र त्यो कुरा गुनासो आएको छ र हजुरहरूले एउटा पत्रचार मार्फत पनि एउटा मिडिया मार्फत हाम्रो एउटा कार्यक्रमलाई हामी यहाँ विदेशदेखि गएका छौँ र यसलाई अलिकति हामीले प्रभावकारी बनाउनलाई चाहिँ एउटा मिडियाको जरुरत पर्ने हुनेछ र हजुरहरूको साथ चाहिनेछ। हामी सोसियल मिडियालाई प्रयोग गर्न सक्छौँ र यसै माध्यम यस कार्यक्रमका आजको लागि अवसर भएको घोषणा गर्न चाहन्छु र फेरि पनि यहाँ सम्पूर्ण पार्टीमा मेरो नमस्कार छ, धेरै धन्यवाद।